नमस्कार, म अर्जुन गेवाली। मैले योभन्दा पहिला ट्रम्पले निर्वाचन जितिसकेपछि पर्ने विश्व राजनीति र त्यसले पर्ने भारतमा पर्ने प्रभावको विषयमा दुईटा भिडियो बनाइसकेको हुनाले यो भिडियो मैले ट्रम्पको विजयपछि विशेष गरेर चीनसँग कस्तो सम्बन्ध हुन्छ म आज यसै विषयमा केन्द्रित हुन चाहन्छु। अब अहिले यहाँ जुन खालका दरबार हत्याकाण्ड गराउने नेपाली सेनाको गिरोहले चलाएका जासुसहरू, त्यस प्रकारका देशी विदेशी एजेन्सीका पत्रकारहरूले जुन खालको यहाँको एउटा तथाकथित स्वघोषित राष्ट्रवादी भन्ने, आफूलाई उनीहरू स्वघोषित राष्ट्रवादी भन्ने एउटा जो गिरोह छ, त्यो गिरोहले एउटा जो बाहिर ल्याइरहेको छ ट्रम्प, मोदी र सी जिनपिङ एक ठाउँमा, यहाँ चाहिँ के भन्दा यस खालका उटपट्याङ कुरा गर्नेहरू, जस्तो यो अब यस खालका भङ्गेरी होटलमा प्रचण्ड र ज्ञानेन्द्र बीच भेट भयो भने यस खालका उटपट्याङ कुरा गर्नेहरू र यस खालका सञ्चार मिडियाहरूले जुन खालको दिग्भ्रम फैलाएको छ त्यसमा सत्यता छैन। भर्खरै रुसी विश्लेषक केटे होनको ट्रम्प विश्व भू राजनीतिको विषयमा नयाँ आलेख आएको छ। उहाँ दुगिन जस्तै, अलेक्जेन्डर दुगिन जस्तै रुसी राज्यसत्ता, पश्चिमा र विश्व भू राजनीतिमा त्यत्तिकै दखल राख्ने अर्को लेखक हुनुहुन्छ, अर्का विश्लेषक हुनुहुन्छ र अर्का दार्शनिक हुन्छ। यो तपाईँहरूले अलेक्जेन्डर दुगिनको टेलिग्राममा पनि यो आलेख तपाईँले हेर्न सक्नुहुन्छ। रुसी विश्लेषक केटेसेनले जो पछिल्लो आलेख जो उहाँले सार्वजनिक गर्नुभएको छ, त्यसले यहाँका तथाकथित स्वघोषित राष्ट्रवादीले भने जस्तो के भन्दा अहिले नै मोदी, सी जिनपिङ र ट्रम्प अथवा पुटिनहरू एक ठाउँमा आउने अवस्था देखिँदैन। मैले यो आलेख मोहन प्रसाद गेवालीले अनुवाद गर्नुभएको छ र उहाँको तपाईँले टेलिग्राममा पनि हेर्न सक्नुहुन्छ। रुसी विश्लेषक दार्शनिक केटेसेनले के लेख्नुहुन्छ भने, 3 प्रमुख विवादहरू अमेरिकी हस्तक्षेपका कारण युरेसियामा चर्किएका छन्। अमेरिकाले युक्रेन, इजरायल, जापान, ताइवान, फिलिपिन्स त्रिपक्षीय गठबन्धनलाई रुस, इरान र चीनलाई आक्रामक रूपमा सामना गर्न प्रोत्साहन गरेको छ, जुन 3वटा बहुध्रुवीय शक्तिहरूको सुपर कन्टिनेन्टमा प्रभावशाली भूमिका छ। यी योजनाहरू पहिले नै जे बाइडेनले कार्यालय सम्हाल्नु अघि नै ट्रम्पको कार्यकालमै सुरु भएका थिए। यी घटनाहरू जो युरेसियामा भएका जुन घटनाहरू थिए, जस्तो चीनको वरिपरि भएका जुन घटनाहरू थिए, त्यो विगतको कार्यकालमा जे बाइडेनले कार्यकाल सम्हाल्नुभन्दा पहिला नै यो चाहिँ सुरु भएका थिए भनेर रुसी विश्लेषक कटेसेनले एउटा लामो आलेख चाहिँ लेख्नु भएको छ। कटेसेनले अगाडि लेख्नुहुन्छ, तर तिनलाई उनको उत्तर वैश्विकतावादी प्रशासनले प्राथमिकता दियो, जसले त्यस्तै सोच राख्ने डिप स्टेट शक्तिहरूसँग पूर्ण रूपमा समन्वय गरेको छ। त्यस्तै कटेसेनले अगाडि लेख्नुहुन्छ, डिप स्टेटको स्थापना वास्तवमा रुसलाई नियन्त्रणमा राख्न गरिएको थियो, तर पछि त्यसलाई विस्तारित रूपमा लगियो, चाहे त्यो सोभियत सङ्घ होस् या सोभियत फेडरेसन। सन् 2000 को सुरुदेखि यसले चीनको उदयलाई ध्यान केन्द्रित गर्न थाल्यो। सन् 2001 सेप्टेम्बर 9-11 को ट्विन टावर हमलाको घटनाले यी दुवै योजनालाई विचलित गरायो। हैन, केटेसनले अगाडि लेख्नुहुन्छ, चीनले रुसलाई रोक्न दोस्रो स्थान लियो। परिणाम डिसेम्बर 2021 मा पुटिनले युरोपियन युनियनसँग सुरक्षा ग्यारेन्टीका मागहरू साझा गर्नुभयो, तर रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले युरोपियन युनियनलाई प्रस्ताव गर्नुभएको सुरक्षा ग्यारेन्टीका मान्यताहरू युरोपियन युनियनले अस्वीकृत गर्यो, जसको परिणाम युक्रेन युद्ध गर्न रुस बाध्य भयो। त्यसको विपरीत उनीहरू नाटोको विस्तार गर्दै रुसी सीमासम्म आइपुगे।
त्यसै गरी रुसी विश्लेषक केटरसनले अझ अगाडि चाहिँ के लेख्नुहुन्छ भने फेब्रुअरी 2022 जारी नाटो रुस युद्धले, जुन अहिले युक्रेनमा भएको छ, नाटो रुस युद्धले रुस र अमेरिकालाई क्युबाली मिसाइल सङ्कटपछि परमाणु युद्धको सीमामा सबैभन्दा निकट पुर्यायो, मध्यपूर्वलाई युद्धमा धकेलियो र इरान इजरायल युद्ध, हिजबुल्ला हमास र इजरायल युद्धको सुरुवात गरायो। त्यसै गरी केटरसनले अगाडि लेख्नुहुन्छ, एसिया प्रशान्त क्षेत्र तुलनात्मक रूपमा स्थिर देखिए पनि अमेरिकाले जापान, ताइवान र फिलिपिन्ससँग अनौपचारिक साझेदारीको माध्यमबाट अकुपसलाई विस्तार गर्यो र एसियाले नाटोको आधार तयार गर्यो। जसरी रुस विरुद्ध खडा गरेको डिप स्टेटको पोलिसी सन् 2000 पछि चीन विरुद्ध केन्द्रित गर्यो, त्यसै गरी विगतको सोभियत सङ्घ अर्थात् सोभियत फेडरेसन विरुद्ध उनीहरूले वार्साको काउन्टरमा गरेको नाटो, वार्सा विघटन भएर नाटो पनि विघटन गर्ने जुन सहमति थियो जो अमेरिकाले पालना गरेन, त्यो नाटो उसले चीन वरिपरि एसियाका राष्ट्रहरूमा चाहिँ के भन्दा विस्तार गर्ने प्रयत्न गर्यो र अहिले आएको जो नेपालमा एमसिसी एसपिपीदेखि लिएर यो इन्डो प्यासिफिक रणनीतिक स्ट्राटेजी अन्तर्गत जुन गतिविधिहरू भइरहेका छन् त्यो यही नाटो विस्तारको रणनीति अनुसारका गतिविधि हुन्। यो रुसी विश्लेषक केटरसनको आलेखका अंशहरू मैले तपाईँलाई भनिरहेको छु। उहाँले अगाडि लेख्नुहुन्छ, जस्तो केटरसनले अगाडि लेख्नुहुन्छ, उसले एसिया प्रशान्त क्षेत्र वास्तवमा स्थिर जस्तो देखिए पनि चीनलाई केन्द्रित गरेर जापान, ताइवान, फिलिपिन्स सँग उसले अनौपचारिक साझेदारीको माध्यमबाट अकुपसलाई विस्तार गर्यो र एसियाली नाटोको आधार तयार गर्यो। चीनले यो अवस्था बुझिरहेको छ र रुसको विशेष सैन्य अपरेसनपछि भएको जस्तै ठुलो द्वन्द्व निम्त्याउने सम्भावनालाई रोक्न चीन अत्यन्त सचेतताका साथ क्रियाशील छ र ट्रम्प र उनको पछाडि रहेको डिप स्टेटले यस प्रकारको अन्त्यहीन युद्ध चाहन्छ। यो भर्खरै तपाईँको यो पछिल्लो आएको रुसी विश्लेषक केटरसनको यो आलेख, अनि त्यसकारण यो नेपालको सन्दर्भमा जो एमसिसी र एसपिपी आयो त्यो केटरसनले जो लेख्नुभयो, केटरसनले जो लक्षित गर्नुभयो एसिया प्रशान्त क्षेत्रमा अमेरिकाले जापान, ताइवान र फिलिपिन्ससँग जो अनौपचारिक साझेदारीको माध्यमबाट अकुपसलाई विस्तार गर्यो त्यसैको एउटा विस्तारित रूप हो र वास्तवमा इन्डो प्यासिफिक स्ट्राटेजी एसियाली नाटोको एउटा आधार पनि हो। र जुन सेनाका 3 जना सेनापतिहरूले एमसिसीको पक्षमा वक्तव्य जारी गरेका थिए, जुन सेनाका जनरलहरूले एमसिसीको पक्षमा आलेखहरू लेखेका थिए, जुन सेनाले एसपिपीमा हस्ताक्षर गरेको थियो, त्यो सेनाको ठेक्कापट्टा गर्ने र त्यो खालका जासुसहरूले यहाँ अहिले यस्ता प्रोपागन्डा फैलाएका छन् कि अब ट्रम्प, मोदी, सी जिनपिङ अब यो सबै एक ठाउँमा आए र अब यो व्यवस्था जान्छ र यो व्यवस्थापछि यहाँ के भन्दा सेना र राजा आउँछ भने यो उटपट्याङ, हावादारी र बकमफुसे र केही युट्युबरहरूको यस्ता तपाईँको के भन्दा कुदन्द चलाएर अनि यसो भ्युज हेरेर यो आफ्नो जीविकोपार्जन गर्ने बाहेक यो केही पनि होइन। यो समाजलाई दुष्प्रचारित के भन्दा गर्ने हो। उही एकजना माताले आएर भदौ 27 गते व्यवस्था जान्छ भन्छ, एउटा ज्योतिष नक्कली खालका चाहिँ अब जासुस ज्योतिष आउँछन्, अब 2080 सालसम्म यो व्यवस्था जान्छ भन्छ। यो खालको उटपट्याङ बाहेक केही पनि होइन होइन। त्यसैले मैले यो रुसी विश्लेषक केटरसनको मैले यो आलेखबाट यो जस्ताको तस्तै तपाईहरुलाई यो सम्प्रेषण गरे र जस्तो दुगिनको पनि त्यो देखियो। जस्तो दुगिनको आलेखले पनि के देखायो भने अलेक्जेन्डर दुगिनको आलेखले पनि एसिया प्रशान्त क्षेत्रमा अहिले नै ट्रम्प आउँदैमा
समस्या हल हुने देखिँदैन र यो पछिल्लो फेरि रुसी विश्लेषक जो कटेसेनको यो आलेख आयो, यसले पनि एसिया प्रशान्त क्षेत्रमा तत्कालै त्यस्तो परिणाम आउने देखिँदैन। त्यस्तो परिणाम एसिया प्रशान्त जस्तो यो रुसीहरूको धारणा हो। यो हेर्दाखेरि अहिले के देखिन्छ भने जस्तो मोदी र सी जिनपिङ पनि अब एक ठाउँमा आउने सम्भावना यसले चाहिँ देखाउँदैन। किन भन्दा मोदीको एउटा खुट्टा अमेरिकासँग र एउटा खुट्टा उहाँको रक्सियनहरूसँग छ। रुसको सम्बन्धका कारण, रुस चीन रणनीतिक साझेदारी र सम्बन्धका कारण र रुसको मध्यस्थताका कारण भारत अमेरिकी खेमाबाट चीन विरुद्ध प्रयोग हुने कुरामा अलिकति पछाडि हच्के पनि अहिलेकै अवस्थामा दुगिनको आलेखलाई हेर्दा पनि र यो आलेखलाई हेर्दा पनि के भन्दाखेरि त्यसरी एकै ठाउँ आउने सम्भावना पनि छैन। र नेपालको सन्दर्भमा त्यो किसिमले अहिले नै सत्ता परिवर्तन हुने सम्भावना, दरबार हत्याकाण्ड गराउने सैन्य घेरा र त्यो खालका र राजा र राष्ट्रवादको आवरणमा जुन खालको यहाँ अब यसमा राजा सहमत हुनुहुन्छ भन्ने कुरा त मलाई लाग्दैन। किनभने उहाँले सन् 2014मै चिनिया प्रोफेसरलाई लिसिङवागलाई दिएको अन्तर्वार्तामा युक्रेन र सिरिया वार हुन सक्ने उहाँले जुन प्रक्षेपण गर्नुभएको थियो, उहाँ यसमा सहमत हुनुहुन्छ जस्तो त लाग्दैन। तर त्यो जो वरिपरिको घेरा अहिले जुन रूपमा क्रियाशील छ, त्यो घेराको प्रयत्न भनेको फेरि पनि अमेरिकन कित्तामै लैजाने कुरा हो। होइन, अमेरिकन कित्तामै लैजाने कुरा हो। त्यो दरबार वरिपरि र सेना वरिपरिको अमेरिकन कित्तामा, किनभने दल मैदान खाली गरिसकेपछि दलहरूको विकल्प अब छैन भन्ने किसिमको सिचुएसन तयार गरेर उनीहरूले अमेरिकन कित्तामा धकेल्न खोजिरहेका छन्, जुन कुरा सम्भव छैन। जुन कुरा किन सम्भव छैन भने अब यसमा उनीहरूले खोजिरहेको भनेको भारतलाई सहमत गराएर त्यो कित्तामा धकेल्न खोजिरहेको अवस्था हो। अब अहिले मोदी नै कस्तो अवस्थामा छन् भने रक्षात्मक अवस्थामा छन्। अनि मोदीको नै आफ्नो नीति कार्यक्रम चाहिँ क्लियर छैन। उनी एकातर्फ ब्रिक्सको प्रेसरमा छन्, जहाँ रुस र चीन एक ठाउँमा छ, अर्कोतर्फ उनी अमेरिकनहरूको पनि प्रेसरमा छन् र रसियनहरूको पनि प्रेसरमा छन् र इरानीहरूको पनि प्रेसरमा छन्। त्यसले गर्दा मोदी आफै दक्षिण एसियाको राजनीतिमा अमेरिकन कित्तामा उभिएर केही पनि गर्न सक्ने अवस्थामा छैनन्। त्यसकारण नेपालका तथाकथित राजावादी र तथाकथित राष्ट्रवादीहरूले जुन खालको यो अभियान र जुन खालको यिनीहरूले गतिविधि गर्न खोजिरहेका छन्, त्यो गतिविधि उनीहरूको के हो भन्दाखेरि पिसाबको न्यानो बाहेक केही पनि देखिँदैन। अब म यो रुसी विश्लेषक, रुसी दार्शनिक केटेहोनको मैले यो आलेखबाट किन सुरु गरेको हो भने जस्तो 2-3टा कुराहरू छन् एसियाको हकमा। एकातर्फ अब यो जो रुसी लेखक केटेहोनले लेख्नुभयो, जस्तो एसिया प्रशान्त क्षेत्रमा अमेरिकाले जापान, ताइवान र फिलिपिन्ससँग अनौपचारिक साझेदारीको माध्यमबाट अकुपसलाई विस्तार गर्यो। यो के हो भने जस्तो फिलिपिन्सलाई अगाडि देखाएर साउथ चाइना सीमा अमेरिका चीनसँग भिडिरहेको छ र त्यसमा भारत सामेल छ र क्वाडमा दक्षिण कोरिया, भारत, जापान र फिलिपिन्स छन्। होइन, क्वाडमा फिलिपिन्स छन् र दक्षिण कोरिया र जापानमा अमेरिकी सेना छ। होइन, दक्षिण कोरिया र जापानमा अमेरिकी सेना छ। जापानको सुरक्षा पनि अमेरिकी सेनाले गरेको छ र दक्षिण कोरियाको सुरक्षा पनि अमेरिकी सेनाले गरेको छ र त्यसमा भारत पनि सामेल छ र त्यसमा अस्ट्रेलिया पनि सामेल छ। होइन, अस्ट्रेलिया समेतलाई सामेल गरेर अमेरिका क्वाड गठन गरेर ताइवान र चीनको वरिपरि चाहिँ के भन्दा क्रियाशील रहेको छ र साउथ चाइना सीमा पनि क्रियाशील रहेको छ। अब यस सन्दर्भमा यसमा अब जो ट्रम्प आए, ट्रम्प आइसकेपछि यस विषयमा ट्रम्पको योजना के हुन्छ, ट्रम्पले यस विषयमा आफ्नो धारणाहरू कसरी राख्छन्,
एसियाको सन्दर्भमा। जस्तो ट्रम्पले अर्को के राखेका छन् भने, जस्तो ट्रम्पले चाहिँ जुन जुन देशमा अमेरिकी सेना छ त्यसको सुरक्षा खर्च सम्बन्धित देशहरूले बेहोर्नुपर्छ भने, जस्तो दक्षिण कोरियामा मैले एसियाको हकमा मात्र, दक्षिण कोरियामा अमेरिका सेना छ र जापानमा अमेरिकी सेना छ। यो चीनलाई लक्षित गरेर राखिएको अमेरिकी सेना हो। जस्तो मध्यपूर्वमा साउदी अरबतिरको फरक छ होइन, फरक छ, त्यो मध्यपूर्वसँग जोडिएको छ। र यस विषयमा ट्रम्प आइसकेपछिको धारणा के हुन्छ होइन। र अब व्यापारिक रूपमा त चिनिया सामानमाथि पक्कै पनि ट्रम्पले के भन्दा विगतमा पनि उनले भन्सार दर चिनिया सामानमा लगाएका थिए र उनीहरूले अहिले पनि त्यो उनको आफ्नो व्यापारिक पोलिसी अनुसारको भन्सार दर ट्रम्पले बढाउन सक्छन्। त्यो व्यापारिक प्रश्न भयो, त्यो व्यापारको कुरा भयो। तर अब दक्षिण कोरिया, साउथ चाइना सी र जापान, यो जो अक्युपसदेखि क्वाडको जो अमेरिकी योजना छ, यो जो जसरी डिप स्टेट रुसलाई लक्षित गरेर अमेरिकनहरूले डिप स्टेट पोलिसी अगाडि सारे, त्यस्तै गरी चीनलाई लक्षित गरेर यो पोलिसी अमेरिकनहरूले अगाडि सारेका छन्। त्यसैले डिप स्टेट जस्तो अहिलेको अमेरिकाको डिप स्टेट पोलिसीवालाहरू जो विभाजित भए र ट्रम्प सत्तामा आए, डिप स्टेट पोलिसीवालाहरू पराजित हुँदैमा अथवा विभाजित हुँदैमा अथवा ट्रम्प सत्तामा आउँदैमा एसियाको हकमा ट्रम्पको नीति क्लियर छैन। यो क्लियर नभएको कुरा त पुटिनका निकट अलेक्जेन्डर दुगिनदेखि केटेवन दुवै रुसी दार्शनिकहरूले यो कुरा सार्वजनिक गरिसक्नुभयो। किनभने अब रुसले अमेरिकन पोलिसीलाई मैले बढी यो रुसको हेरिरहेको कारण के हो भन्दा, चिनियाहरूको भन्दा, जस्तो चिनियाहरू प्रत्यक्ष युद्धमा छैनन् अमेरिकनहरूसँग। अब चिनियाहरूसँगको छदम युद्ध हो, जस्तो छदम वार हो चीन र अमेरिकाको, कोल्ड वार हो होइन। तर अब रुस त प्रत्यक्ष वारमा छ, प्रत्यक्ष युद्धमा छ। त्यसकारण रसियन नेसनलिस्टहरू, रुसका देशभक्तहरू, रुसका दार्शनिकहरू, रुसमा पुटिनलाई सहयोग गर्ने बुद्धिजीवीहरू, त्यस खालका लेखकहरू, त्यस खालका विश्लेषकहरू र त्यस खालका पत्रकारहरूले अमेरिकनहरूलाई अत्यन्त नजिकबाट हेरेका छन्। किन नजिकबाट हेरेका छन् भने उनीहरू युद्धमा छन्, प्रत्यक्ष युद्धमा छन्। जस्तो अब मध्यपूर्वमा पनि अघोषित रूपमा रुस प्रत्यक्ष युद्धमा छ। जस्तो चीन त प्रत्यक्ष युद्धमा त छैन, चीन त के भन्दा साइडबाट हो। जस्तो अब युक्रेनमा पनि नाटोसँग रुस चाहिँ प्रत्यक्ष युद्धमा छ। त्यसकारण रुसी लेखक, विश्लेषक, पत्रकार, दार्शनिक र पुटिनका एडभाइजरहरू विश्व राजनीतिलाई हेर्ने क्रममा उनीहरू चिनियाहरूभन्दा अगाडि छन् होइन, चिनियाहरूभन्दा अगाडि छन् र उनीहरूले सिरियसली हेरेका छन्। त्यसकारण मैले रुसी लेखकहरूको, रुसी विश्लेषकहरूको, रुसी दार्शनिकहरूको आलेखहरूलाई आधार लिएर मैले एसियाको सन्दर्भमा यो भिडियोहरू बनाइराख्नुको कारण के हो भने, हामीले हेर्दाखेरि प्रत्यक्ष वारमा जो संलग्न छ उसलाई बढी चासो हुन्छ। जस्तो रुस त प्रत्यक्ष वारमा संलग्न छ, चीन त प्रत्यक्ष युद्धमा छैन, ऊ छदम युद्धमा छ र उसले सचेततापूर्वक जस्तो हेरेको छ। जस्तो मैले भने, यदि नेपालमा जुन रूपमा अमेरिकनहरूले गतिविधि गरे सन् 2001 को दरबार हत्याकाण्डदेखि आजसम्मको यो किसिमको गतिविधि जस्तो सीमा, जस्तो चीन जस्तो नेपालको सीमामा यदि रुस हुन्थ्यो भने रुसले आक्रमण गरिसक्थ्यो। युक्रेनमा जस्तो यिनीहरूलाई चाहिँ ठेगान लगाइसक्थ्यो। यस्तो चीन जस्तो यसरी सफ्ट पावर मार्फत चाहिँ रुस चाहिँ खेल्दैन थियो, किनभने रुस चाहिँ हार्ड पावर हो, फ्रन्ट वार हो रुसको। किनभने ऊ मध्यपूर्वमा पनि अब सिया मुस्लिमहरूको साथमा ऊ फ्रन्ट वारमा छ र अब ऊ आफ्नै युक्रेनमा पनि ऊ फ्रन्ट वारमा छ। जस्तो युक्रेनमा ऊ नेपालमा जसरी चिनियाहरू सफ्ट कर्नरबाट अब उनीहरूले पश्चिमाहरूको पोलिसीलाई माइनस गर्ने, त्यसलाई चाहिँ किनारा लगाउने कुरामा उनीहरू गरिरहेका छन्। तर त्यो त गरेन नि। जस्तो रुसले त प्रत्यक्ष रूपमा युक्रेनलाई के भन्दा ठेगान लगाइदिनका निमित्त युद्धमै गयो। जस्तो नेपालको सिमानामा
यदि चीन नभएर रुस हुन्थ्यो भने उसले युक्रेनमा जस्तै नै एट्याक गर्थ्यो। यसमा चाहिँ विमत नै छैन। त्यसैले मैले यो किन भने चीन र रुसको फरकपना भनेको त्यो हो। जस्तो रसियनहरूको फरकपना र चिनियाहरूको जस्तो फरकपना भनेको त्यो हो। जस्तो अफ्रिकामा उनीहरूले कर्नल गद्दाफीमाथि हत्या गरे र उनीहरूले अमेरिकी राजदूतलाई पनि मारिदिए, बदला लिए हैन। तर नेपालमा दरबार हत्याकाण्ड भयो। तपाईँको के भन्दा अमेरिकन गतिविधिहरू बढेको छ, त्यसलाई माइनस गर्न चाहिँ चिनियाहरूले चाहिँ सकेका छैन। यो त यथार्थ हो त, यो त तपाईँ हाम्रो अगाडिको यथार्थ देखिएको कुरा हो हैन, फ्रन्टमा देखिएको कुरा हो। यो होइन कि अब यहाँ त चिनियाहरू त के भन्दा पश्चिमा प्लेटफर्म मार्फतै आए, जस्तो उनीहरू माओवादी मार्फत आए पश्चिमाकै प्लेटफर्ममा। त्यसैले चिनियाहरूको रणनीति फरक हो। त्यसैले अब कर्नल गद्दाफीको हत्या गरिसकेपछि जो उनीहरूले अमेरिकन राजदूतलाई सफाया गरे त रसियनहरूकै बलमा गरेका थिए। त्यसैले रसियनहरू भनेको हार्ड स्टेट हो। आज सिङ्गो अफ्रिका अमेरिकन कित्ताबाट अलग भएको छ। जस्तो रुसको पक्षमा राष्ट्रसङ्घमा मतदान हुँदाखेरि 12 अफ्रिकी राष्ट्रहरू जो पहिला अमेरिकाको कित्तामा थिए उनीहरू चाहिँ अलग रूपमा रहेर रुसको कित्तामा उभिए हैन। त्यति बेला नेपालमा शेरबहादुरजी प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले युक्रेनको पक्षमा मतदान गर्नुभएको छ। त्यसले नेपालमा रुसलाई प्रत्यक्ष रूपमा, किनभने यसलाई रसियनहरूले सिरियस लिएका छन्, कसले युक्रेनको पक्षमा मतदान गर्यो त्यो कुरा त रसियनहरूको दृष्टिकोणमा त सामान्य कुरा होइन नि त। किनभने त्यो त हिजोको रसियन भूमि नै हो। 1990 मा विघटन हुँदाखेरि न छुट्टै राष्ट्र भएको हो, नभए त त्यो त के भन्छ सोभियत सङ्घभित्रकै भूमि हो, रुसी प्रभाव क्षेत्रभित्रकै भूमि हो। त्यसले त्यो कुरालाई पुटिनले अथवा अहिलेको रुसले त्यो पनि चीन र भारतको बिचमा रहेको हैन, नेपालले युक्रेनको पक्षमा मतदान गर्ने कुरालाई उसले सामान्य रूपमा लिएको छ। त्यो तपाईँले सामान्य रूपमा हेर्नुहुन्छ हैन। त्यसले गर्दा त्यो सामान्य रूपमा लिएको छैन। त्यसकारण रुसको इन्ट्रेस्ट फरक रूपबाट नेपालमा रुसको चासो छ हैन, रुसको चासो छ। र अब चाइनिजहरूको कहाँ छ भन्दा रुसको चासोको कारण पनि चिनियाहरूसँग यहाँको सेना र दरबारीहरू खेल्न सम्भव छैन। मैले तपाईँहरूलाई यो पटक पटक भनेको छु। जस्तो 90 भन्दा अगाडिको एउटा अवस्था थियो। त्यति बेला अब दरबारीहरू कसरी खेल्यो भने यहाँका अल्ट्रा लेफ्ट माले मसाले मण्डलीलाई पनि दरबारीहरूले पाल्ने, अनि मण्डलीहरूलाई रायमाझी राजावादी भन्न लगाइदिने, माले मसाले र यो अहिलेका माओवादी लायककालाई दरबार र सेनाको एउटा अमेरिकन कित्ताले चाहिँ खर्च दिने र चलाउने, अनि रायमाझी गद्दार भन्न लगाउने, अनि फेरि त्यही बिपी कोइराला 33 सालमा फर्कँदाखेरि बिपी राष्ट्रवादी भन्न लगाउने। यहाँका दरबारी या डिप स्टेट पोलिसीवालाहरूले शीतयुद्धकालमा यो खालको राजनीति गरे हैन। यो अहिलेको राप्रपा भन्नुहोस्, अहिलेका तपाईँको हाम्रो केशरबहादुरजीहरू भन्नुहोस्, अहिलेका राजावादी भन्नुहोस्, अहिलेका राष्ट्रवादीहरू भनेको यही फ्रेमवर्कबाट खेल्न खोजिरहेका छन्। यो फ्रेमवर्कबाट खेल्न हामीहरू कुनै हालतमा दिने छैनौँ। यो कुरामा दरबारीहरू क्लियर हुँदा हुन्छ। यहाँ सङ्ख्याको राजनीति होइन, यहाँ सङ्ख्याको राजनीति होइन। 92,752 सेनाको परमाधिपति दरबारभित्र मारिनुभएको छ, राजा वीरेन्द्रको सबै परिवार, र 92,752 सेनाको परमाधिपति राजा ज्ञानेन्द्रले मेरो बोली दिने कोही भएन भनेर सायद 14 गते गणतन्त्र घोषणा भयो र उहाँले 15 दिनपछि समय मागेर नारायण हिटी हत्याकाण्डमा नारायण हिटी दरबारभित्र उहाँले 2064 साल सायद जेठ 29-30 गते हो, एक्ज्याक्ट 1-2 दिन तलमा थियो होला, उहाँले पत्रकार सम्मेलन गरेर निस्कनु भएको छ। त्यति बेला यो अहिले राजा भन्ने यी गुण्डाहरू कहाँ थिए प्रश्न चिन्ह यहाँ छ। त्यसैले शीतयुद्धकालमा एकातर्फ डिप स्टेट पोलिसीवाला पञ्च र मण्डलीहरूलाई अगाडि सारेर, उदारवादी पञ्चमण्डलीहरूलाई अगाडि सारेर रायमाझीले राजावादी प्रोपेगेन्डा गर्ने, र अर्कोतर्फ उग्र वामपन्थी जो अहिले चीनमा प्रतिबन्धित छ, माओ र च्याङचिङवाला हैन, यी उग्र वामपन्थीहरूलाई के भन्दा चाहिँ संरक्षण गरेर रायमाझीले गद्दार बनाउने र बिपीलाई राष्ट्रवादी बनाउने, यो खालको जुन शीतयुद्धकालीन एउटा नेपालको गलत स्कुलिङ जो डिप स्टेट पोलिसीवालाले स्थापित गरेका छन् त्यसको अन्त्य भइसकेको छ। र त्यो राजनीतिमा जो दरबारिया र अहिलेको सेनाको घेरा खेल्न खोजेको त्यो सम्भव छैन, त्यो सम्भव छैन। र अबको भू राजनीतिमा काङ्ग्रेस
र राप्रपाको अन्त्येष्टि नै हो र सफाया नै हो। सफाया नै हो। वामपन्थी होइनन्, यो डिप स्टेट पोलिसी अन्तर्गत नै आएका हुन्। तथापि अबको विकल्प भनेको वामपन्थी ध्रुवीकरण सहित फोर्थ पोलिटिकल थ्योरी, नेपालको आफ्नै धर्म संस्कृतिको जगमा के भन्दा प्रगतिशील राज्य सत्ताको निर्माण हो। प्रगतिशील राज्य सत्ताको निर्माण हो र यहाँ विचारको लडाइँ हो। यहाँ विचारको लडाइँ हो, या सङ्ख्या र तपाईँको सङ्ख्याको लडाइँ चाहिँ होइन। त्यसैले मैले रुसी विश्लेषक केटेहोनको यो पछिल्लो आलेखसँगै अब एसियाको सन्दर्भमा प्रश्न रूपमा अब जस्तो केटेसनको यो आलेखले के देखाउँछ भने मध्यपूर्वको युद्ध पनि तत्कालका लागि रोकिने चाहिँ देखिँदैन। जस्तो ट्रम्प आउँदैमा मध्यपूर्वको युद्ध पनि रोकिने देखिँदैन। अब मध्यपूर्वको युद्धमा रुसको भूमिका के हुन्छ, त्यो महत्त्वपूर्ण हुन्छ। जस्तो मध्यपूर्वको युद्धको सन्दर्भमा रुसको भूमिका महत्त्वपूर्ण हुन्छ, एसियाको सन्दर्भमा चीनको भूमिका महत्त्वपूर्ण हुन्छ रुसको भन्दा, हैन? रुसको भन्दा चीनको भूमिका महत्त्वपूर्ण हुन्छ। र अब चीनसँग रुससँग जस्तै, अब जस्तो युक्रेन वार त अब उनले रोक्लान्। अब उनले युक्रेन वार रोक्ने र फेरि त्यहाँको अमेरिकी जनमतलाई आफ्नो पक्षमा उनले केन्द्रित गर्नका निमित्त एसिया प्रशान्त क्षेत्रमा ट्रम्प आक्रामक रूपमा आउन सक्छन्। एसिया प्रशान्त क्षेत्रमा ट्रम्प आक्रामक रूपमा आउन सक्ने विश्लेषण पुटिन निकट रुसी विश्लेषक केटेसनले जो यो पछिल्लो आलेख सार्वजनिक गर्नुभयो, यो अनुसार एसिया प्रशान्त क्षेत्रमा ट्रम्प आक्रामक रूपमा आउन सक्ने चाहिँ के भन्दा देखिन्छ। त्यसैले यहाँ यो शीतयुद्धकालको स्कुलिङबाट जुन खालको व्याख्या यहाँका तथाकथित उदारवादी तानाशाह, बिपीलाई महामानव भन्ने मान्ने उदारवादी तानाशाहहरू, एमसिसीका चौकीदारहरू, एसपिपीका चौकीदारहरू, एन्टी चाइनिज र एन्टी मुस्लिम फोबियाभित्र खेलेका राष्ट्रिय स्वयंसेवक सङ्घका अनुचरहरू र 58 जेठ 19 को दरबार हत्याकाण्डको जिम्मा नलिएको सेनाको गिरोहले चलाएका ठेकदार, त्यहाँका तलबीहरू, यो खालका मिडिया र बुद्धिजीवीहरू मार्फत जुन खालको विचारहरू सम्प्रेषण गरिएको छ, ती विचारहरू तथ्यमा छैन। किनभने हामीले दिँदा तपाईँहरूलाई तथ्यमा दिन्छौँ, हामी कथ्यमा होइन, हामी तथ्यमा बोल्छौँ र तथ्यगत आधारमा चाहिँ तपाईँहरूसँगलाई हामीले विचार चाहिँ सम्प्रेषण गरेका हुन्छौँ। किनभने अहिले बोलेको कुरा तपाईँले 10 वर्षपछि पनि हेर्न सक्नुहुन्छ, हैन? 10 वर्षपछि हेर्न सक्नुहुन्छ, 20 वर्षपछि पनि हेर्न सक्नुहुन्छ, किन त्यो रेकर्डमा रहन्छ। त्यसकारण जस्तो हामीले तपाईँहरूलाई सन्देश दिँदाखेरि तपाईँहरूलाई गलत सन्देश चाहिँ तपाईँहरूलाई हामीले चाहिँ दिँदैनौँ। तथापि त्यसमा कतिपय कुराहरूमा, कतिपय डेटाहरूमा तलमाथि चाहिँ तपाईँको चाहिँ हुनसक्छ, होइन? त्यो मानवीय कमजोरीको रूपमा चाहिँ हुनसक्छ। हामीले चाहिँ भ्रमपूर्ण चाहिँ सूचना चाहिँ तपाईँहरूलाई चाहिँ दिँदैनौँ। जस्तो यो पछिल्लो आयो जो रुसी विश्लेषक अब केटेसनको आयो, उहाँको अर्को के आएको, जस्तो मैले यो शब्दलाई दोहोऱ्याएँ फेरि। केटेसनले के लेख्नु भएको छ भने डिप स्टेटको जो विभाजन देखियो, हैन? उहाँले जो लेख्नु भएको छ, डिप स्टेटको जो विभाजन देखियो, त्यो विभाजन को कारण ट्रम्प विजय चाहिँ हुनुभयो। तर त्यो डिप स्टेटको एउटा खेमा ट्रम्पसँग पनि छ। अनि यो केटेसनले लेख्नु भएको छ, त्यो डिप स्टेट पोलिसीसँग नै रुसको लडाइँ हो, चिनियाहरूको पनि त्यसैसँग लडाइँ हो भनिसकेपछि जुन खेमा विभाजित भएर ट्रम्पको पक्षमा आएको छ, जो डिप स्टेट पोलिसीवाला, त्यो खेमाले हिजो जुन लाइनमा तपाईँको चाहिँ डेमोक्रेट र जे बाइडेनको जुन नीति थियो, त्यही नीतिमा ट्रम्पलाई लैजान चाहिँ उसले चाहिँ कोसिस गर्छ। र अब ट्रम्पले जित्ने आकलन भइसकेपछि र ट्रम्पलाई हराउन नसकिने
आकलन भइसकेपछि डिप स्टेट पोलिसीवालाहरू आफ्नो नीति र उनीहरूको मिसन कार्यान्वयनको निमित्त उनीहरू ट्रम्पसँग एउटा पक्ष ट्रम्पसँग चाहिँ के भन्दा जोडिएको हुनसक्छ। यो केटेसनको आलेख, यो रुसी विश्लेषक होइन, रुसी विश्लेषक लेखक केटेसनको आलेखका आधारमा यो तपाईँले हेर्न सक्नुहुन्छ। यो अलेक्जेन्डर दुगिनको टेलिग्राममा पनि हेर्न सक्नुहुन्छ। यो आगामी मङ्गलबार ताजा खबर र ताजा नेपाल.com पनि यो आलेख प्रकाशित हुनेछ। त्यसैले हामीले हेर्दाखेरि हामीले जस्तो मैले यो आजको चीनको सन्दर्भमा बनाएको हुनाले, जस्तो भारतको सन्दर्भमा हेर्दाखेरि अब आप्रवासीहरू जो 1 करोड आप्रवासी हटाउने ट्रम्पले निर्णय गरे, त्यसमा पहिलो प्रहार काला जाति पर्छन्। किन कालाहरूलाई जस्तो अमेरिकनहरूले मानिसमै गणना गर्दैनन्, काला र महिलालाई बाइबलमा मान्छेमै गणना गरिएको छैन। त्यसकारण पहिलो पर्छन्। त्यसले मात्रै भारतको एउटा वे चाहिँ त्यसले देखाउँछ। यो अहिले जो उटपटाङ कुरा गरेका छन्, यहाँ अब ट्रम्प, मोदी, सी जिनपिङ सबै एक ठाउँमा भए होइन, यहाँ काया पलट हुन्छ। यो यस्ता उटपटाङ कुरा गर्नेहरू मण्डलीहरू। यो के हुन्छ भने यो नेपाली शब्दकोशमा छ। यो मण्डली भनेको छुलिया, अर्काको भलो नचिताउने, गुटको नेता, कुनै जिम्मेवारी नभएको, त्यसलाई नेपाली शब्दकोशमा मण्डली भनिन्छ होइन। यो मण्डली प्रवृत्ति हो। प्रवृत्तिका मान्छेहरूले यो काङ्ग्रेसभित्रको मण्डली प्रवृत्ति, दरबारियाभित्रको मण्डली भनेको प्रवृत्ति हो, त्यो व्यक्ति होइन, त्यो व्यक्ति होइन, त्यो प्रवृत्ति हो। अहिले जस्तो अहिलेको काङ्ग्रेस भनेको मण्डली हो, तपाईँले यसरी बुझ्नुहोस् होइन। जस्तो अहिलेको एमाले भनेको त्यही मण्डली हो, त्यो भनेको प्रवृत्ति हो होइन। यो प्रवृत्तिलाई बोकेका शीतयुद्धकालीन ह्याङ बोकेकाहरूले यो अहिले जुन रूपमा व्याख्या र विश्लेषण गरेका छन्, त्यसमा तथ्य देखिँदैन। त्यसैले हामीले अमेरिकनहरूलाई हेर्ने क्रममा रुसी दार्शनिकहरू, रुसी लेखकहरू, पुटिनका एडभाइजरहरू, पुटिनका थिङ्क ट्याङ्कहरूले जस्तो ट्रम्पलाई हेर्ने उनीहरूको दृष्टिकोण, विश्व राजनीतिले हेर्ने उनीहरूको दृष्टिकोण त्यो कुन कोणबाट आइरहेको छ, त्यसलाई हामीले अत्यन्त महत्त्वका साथ दिएका छौँ। किन हामीले महत्त्वका साथ दिएका छौँ भन्दा रुस युद्धमा छ, रुस फ्रन्ट वारमा छ, रुस नाटोसँग युद्धमा छ र अमेरिकासँग युद्धमा छ। जस्तो पुटिनले भन्यो अहिले ट्रम्पलाई बधाई दिन चाहिँ हतार छैन। किन हतार छैन भन्दा अमेरिका हाम्रो दुश्मन राष्ट्र हो र हामी अमेरिकासँग युद्धमा छौँ होइन। तथापि रसियनहरूको ट्रम्पले जितोस् भन्ने चाहना प्रष्ट रूपमा देखिन्छ। त्यो दुगिनका आलेखहरूबाट पनि त्यो कुरा प्रष्ट रूपमा आउँछ। त्यसैले उनीहरू वाचनसीको अवस्थामा एउटा आफ्नो अनुकूलको पात्र निर्वाचित होस् भन्ने स्वाभाविक हो। दोस्रो, उसले सत्तामा आइसकेपछि गर्ने व्यवहार कस्तो हुन्छ, त्यसको निमित्त वाचनसीको रूपमा बसेर त्यसलाई दबाब दिने कुरा दुईटा कुरा हुन्छ। त्यसले मध्यपूर्व र एसिया प्रशान्त क्षेत्रको सन्दर्भमा ट्रम्प अझ आक्रामक रूपमा चाहिँ आउन सक्ने देखिन्छ। यो रुसी विश्लेषक कटेसेनको आलेख अनुसार होइन, जस्तो पुटिनका निकटका के भन्दा लेखक र दार्शनिकहरूको धारणा अनुसार यो चाहिँ यसरी चाहिँ आउने देखिन्छ। र अब जस्तो उत्तर कोरिया छ, अब उत्तर कोरियाको रुससँगको उपस्थिति र युक्रेनसँगको लडाइँ अब यसले के देखाउँछ भने यसले उत्तर कोरियालाई केन्द्रमा राखेर चीन र जसरी युक्रेनलाई केन्द्रमा राखेर ट्रम्प र अहिलेका रुसी राष्ट्रपति पुटिनको बिचमा एउटा अन्तर्संवाद त्यो युद्धको सन्दर्भमा हुन्छ। त्यस्तै अब युद्धमा त उत्तर कोरिया पनि सामेल भयो। अब किनभने अब युक्रेनको युद्धमा अब उत्तर कोरियाको सामेली र उत्तर कोरियालाई लिएर सी जिनपिङ र ट्रम्पको बिचमा पनि के भन्दा
संवाद चाहिँ हुनसक्छ र त्यसले एसिया प्रशान्त क्षेत्रको सुरक्षा रणनीति र राजनीतिमा नयाँ मोड लिन सक्छ। त्यसैले यो उत्तर कोरियाको जो सहभागिता भयो, त्यो उत्तर कोरियाको युक्रेन युद्धमा सहभागिता रुसको पक्षमा लिएर त्यो निकै तपाईँको लामो क्यालकुलेसन गरेर गरिएको छ। उत्तर कोरियाको सहभागिता सामान्य युद्धको लागि मात्रै होइन, त्यो सामान्य तपाईँको युक्रेनसँग लड्न त रुसै काफी छ होइन, रुस नै काफी छ युक्रेनसँग लड्नको लागि। त्यहाँ युक्रेनसँग रुस लड्न नसकेर अथवा रुस कमजोर भएर उत्तर कोरियाको सेना गएको चाहिँ होइन। उत्तर कोरियाको सेना गएको, उत्तर कोरियाको सेना फेरि त्यति बेला गयो, तपाईँले यो याद गर्नुहोस् है, 2-3टा कुराहरू। उत्तर कोरियाको सेना त्यति बेला गयो जति बेला जस्तो योभन्दा अगाडि अलेक्जेन्डर दुगिनको आलेख आयो। हामीले जति बेला ब्रिक्स सम्मेलन गऱ्यौँ रुसको काजानमा, त्यो अमेरिकी निर्वाचनलाई प्रभावित गर्न पनि थियो र ट्रम्पलाई जिताउने किसिमले अमेरिकी निर्वाचनलाई प्रभावित गराउने उद्देश्यले पनि थियो भनेर मैले योभन्दा अगाडिल्लो भिडियोमा साथ त्यो तपाईँहरूले अलेक्जेन्डर दुगिनको टेलिग्राममा पनि हेर्न सक्नुहुन्छ, किनभने यो खुल्ला आइसकेको कुरा हो। हामीले ब्रिक्सको सम्मेलन पनि अमेरिकन निर्वाचनलाई नै टार्गेट गरेर गरेका थियौँ। यो किनभने पुटिनका सल्लाहकार अलेक्जेन्डर दुगिनले जो यो आलेखमा जो यो शब्द व्यक्त गर्नुभयो, ब्रिक्सको सम्मेलनलाई हामीले अत्यन्तै चुस्त रूपमा वास्तवमा हामीले के भन्दा अमेरिकन निर्वाचन प्रभावित होस् भनेर गरेका थियौँ। र ब्रिक्सको सम्मेलन पनि ट्रम्पलाई जिताउनको निमित्त एउटा समय पारिएको थियो होइन। भनेपछि ठ्याक्कै जस्तो अहिले युक्रेन र रुसको युद्ध भएको त आगामी फेब्रुअरीमा 3 वर्ष पुग्छ होइन, आगामी फेब्रुअरीमा 3 वर्ष पुग्छ र पुटिनले अझै 1 वर्ष यो युद्ध लम्बियो भने हामीले युक्रेनको सेनालाई हामीले शून्यमा झारिदिन्छ, युक्रेनको सैन्य क्षेत्रमा खाली मैदान हुन्छ भनेर घोषणा नै गर्नुभएको छ। भनेपछि ठिक अमेरिकी निर्वाचनको पूर्व सन्ध्यामा नै उत्तर कोरियाको सेना पनि सामेल भएको छ। त्यो रुस लड्न नसकेर सामेल भयो, त्यो रणनीतिक रूपमा सामेल भएको। किनभने अब ट्रम्पले निर्वाचन जितिसकेपछि प्रश्न त मध्यपूर्वको मात्रै छैन, एसिया प्रशान्त क्षेत्रको प्रश्न पनि छ होइन। उनी अहिलेलाई रुसको युद्धमा चाहिँ उनी केन्द्रित हुन्छन् निश्चित रूपमै, किनभने युक्रेन रुस युद्धमै ट्रम्पको पहिलो उनको ध्यान त्यहाँ केन्द्रित होला र उनी आक्रामक रूपमा एसिया प्रशान्त क्षेत्रमा उनी र मध्यपूर्वको विषयमा उनी आक्रामक रूपमा चाहिँ के भन्दा आउने देखिन्छ। तर अब उत्तर कोरियाको सेना जुन रूपमा उपस्थित भयो किन भन्दा अमेरिकी निर्वाचनको पूर्व सन्ध्यामा, त्यसले युक्रेन रुस युद्धको किनारा लागिसकेपछि एसिया प्रशान्त क्षेत्रको बहस चाहिँ अगाडि बढ्छ र त्यो समयमा सी जिनपिङ र ट्रम्प बीच जस्तो पुटिन र ट्रम्प बीच जस्तो नयाँ किसिमले एसिया प्रशान्त क्षेत्रको सुरक्षाको विषयमा के भन्दा छलफल हुन सक्छ र त्यही किसिमको के भन्दा तयारी चाहिँ हुन सक्छ चीनको। किनभने चीनलाई लक्षित गरेर जसरी रुसलाई लक्षित गरिएको डिप स्टेट सन् 2000 पछि चीन केन्द्रित गर्यो, त्यस्तै रुस लक्षित नाटो अहिले के भन्दा एसिया प्रशान्त क्षेत्र केन्द्रित गरेको छ अमेरिकाले। भनेपछि त अब यस विषयमा के भन्दा जसरी पुटिन अमेरिकनसँग अब के भन्दा फ्रन्ट वार युद्ध के गर्ने, अब युद्ध जस्तो दुईवटा कुरा छन्। अब पुटिनको नाटो र वार्सा बिचमै के भन्दा चाहिँ छलफल हुने देखिन्छ र 3टा कुराबाट उत्तर कोरियाली सेना गएको देखिन्छ। किनभने उत्तर कोरियाली सेना अबको बार्गेनिङका लागि होइन, जस्तो अमेरिकनसँगको अबको बार्गेनिङका लागि उत्तर कोरिया की पोइन्टमा गयो। अब उत्तर कोरिया की पोइन्टमा किन गयो भने जस्तो ट्रम्पसँगको
भोलिको वार्ता छलफलको बार्गेनिङका क्रममा अब किन की पोइन्टमा गयो भन्दा एउटा अब रुसले हामीले 1990मा हामीले सहमति कार्यान्वयन गऱ्यौँ, तिमीहरूले सहमति कार्यान्वयन गरेनौ होइन, अब नाटो विघटन गर्छौ या अब हामीले के भन्दा रुसी सैन्य सङ्गठन हामीले के भन्दा पुनर्जीवन गर्ने, त्यसलाई चाहिँ नि पुनर्गठन गर्ने, एउटा उत्तर कोरियाको सहभागिता। दोस्रो अब उत्तर कोरियाको सहभागिता अब के हो भने जस्तो चीनलाई लक्षित गरेर जुन नाटो एसियामा विस्तार गर्ने प्रयत्न गरिएको छ, जुन क्वाड उनीहरूले निर्माण गरेका छन् र अब त्यसलाई ट्रम्पले नियन्त्रण गर्ने या नगर्ने, त्यो पनि उत्तर कोरियालाई केन्द्रमा राखेर छलफल अगाडि बढ्ने देखिन्छ। मध्यपूर्वमा इरानलाई केन्द्रमा राखेर बढ्ने देखिन्छ भने अब एसिया प्रशान्त क्षेत्रमा उत्तर कोरियालाई केन्द्रमा राखेर अब यो छलफल अगाडि बढ्ने देखिन्छ। त्यसैले जस्तो एसिया प्रशान्त क्षेत्रको हकमा जस्तो अब नेपालमा त अब एमसिसी अब व्याख्यात्मक 12 बुँदे भने पनि एमसिसी सदनबाट त पास गरिसकेका छन्। जस्तो एसपिपीमा सेनाले हस्ताक्षर गरेको छ, तथापि तत्कालीन सरकार र परराष्ट्र मन्त्रालयले एसपिपीमा सामेल नभएको भनेर भनेको छ। तर अब सन् 2017को अमेरिकी रक्षा मन्त्रालयको तपाईँले चाहिँ वेबसाइटमा हेर्नुहुन्छ भने त उल्टो के भन्दा नेपाल त अब हिन्द प्रशान्त अमेरिकी सुरक्षा रणनीतिभित्र रहेको भनेर अमेरिकी रक्षा मन्त्रालयको वेबसाइटमा छ होइन, वेबसाइटमा छ। अब हिन्द प्रशान्त रणनीति स्ट्राटेजीमा नेपाल रहेको भन्नुको अर्थ चीन विरुद्ध रहेको अर्थ हो। जसरी युक्रेन नाटोमा जोडिँदा रुस विरुद्ध उभियो हो, त्यस्तै नेपाल चाहिँ के भन्दा चीन विरुद्ध उभिएको अवस्था हो। त्यो त 2000 तपाईँको 2017को तपाईँले वेबसाइटमै हेर्न सक्नुहुन्छ। त्यसैले यो यहाँका यो खालका जो जायनिस्ट एक खालका मण्डलीहरू छन्, यिनीहरूले जो भन्छन् अब यहाँ सी जिनपिङ, ट्रम्प, जो बाइडेन सबै एकै ठाउँ आए, यहाँ सत्ता काया पलट हुन्छ। कहाँबाट काया पलट हुन्छ? दरबार हत्याकाण्ड गरेको गिरोहको हातमा नेपालको सत्ता कुनै पनि हालतमा जान सक्दैन। पार्टीहरू फिल्टर हुन्छन्, कम्बोडियामा जस्तो पार्टीहरू विघटन हुन्छन् होइन। पछिल्लो यदि सुध्रिएन भने सेना पनि विघटन हुनसक्छ होइन। र यहाँको परम्परागत शक्तिको तपाईँको चाहिँ स्पेस भनेको के हो भन्दा, यहाँको परम्परागत राजतन्त्रको स्पेस के हो भन्दा नेपाल एकीकरणको जगमा सिमानाको मोडल मात्रै हो, त्योभन्दा बाहिर स्पेसै छैन। संसारको भूराजनीति यसरी चेन्ज भएर गएको छ। अनि यहाँ पार्टीहरू सबै असफल देखाएर अब यहाँ चाहिँ के भन्दा कायापलट हुन्छ भने यस्ता उटपट्याङ होइन। यो भदौ 27 गते व्यवस्था जान्छ, 80 सालमा जान्छ, यति सालमा जान्छ, मलाई माथिबाट चाहिँ के भन्दा मलाई चाहिँ दीक्षा आएको छ, यस्तो हुन्छ कलियुगको अन्त्य, यस्ता उटपट्याङ यो के भन्दा सेना र प्रहरीका गुप्तचर ज्योतिषहरूका यस्ता हावा कुराहरूमा कुनै पनि तुक छैन होइन। यो सेनाका सेक्दारहरूले यो तपाईँको के भन्दा यहाँ भगेरी होटलमा प्रचण्डले भेट्यो, उहाँ प्रचण्डले यस्ता उटपट्याङ सिआइडीहरूको धन्दा अहिलेबाट आर्मीले छोडिदियो हुन्छ। र राजावादी भन्नेहरूले पनि यस्ता सिआइडीहरूको धन्दा गर्दै नगरे हुन्छ। यो कामै लाग्दैन होइन, यो कामै लाग्दैन। किन भन्दा धेरै अगाडि बढिसकेको छ र बदलिँदो विश्व भूराजनीतिले पनि शीतयुद्धकालको संरचना र दरबार हत्याकाण्ड गरेको दरबार वरिपरिको गिरोह र सेनाको संरचनाको राजनीति बदलिँदो विश्व भूराजनीति अवस्थाले पनि काम लाग्दैन। किनभने नरेन्द्र मोदी नै सङ्कटमा छन्, महासङ्कटमा छन् उनी होइन। उनको अवस्था हेर्नुहोस्, उनको हालत हेर्नुहोस् होइन। अब उत्तर पूर्वी राज्यहरूको अवस्था के हुने हो? जस्तो फेरि भारतको उत्तर पूर्वी राज्यहरूको सन्दर्भमा भन्नुहुन्छ भने अमेरिका मात्र छैन, त्यहाँ तपाईँको मोसाद पनि जोडिएको छ। तपाईँले हेर्नुहोस् भारतीय पत्रकारहरूकै हेर्नुहोस्, त्यहाँ आइएसआई पनि जोडिएको छ, त्यहाँ सिआइए मात्र छैन होइन। त्यहाँ धेरै खालको संरचना छ होइन। त्यहाँ भ्याटिकन जोडिएको छ, त्यो के भन्दा ट्रम्पले एकैचोटि रोक्छु भनेर रोक्ने उसमा पनि छैन। पनि यो अवस्था छ किनभने डिप स्टेट जस्तो उत्तर पूर्वी राज्यहरूदेखि लिएर भारतको उत्तर पूर्वी राज्यहरूदेखि लिएर त्यहाँ जस्तो बङ्गलादेश, पाकिस्तान, नेपालका साना राष्ट्रहरूमा के छ डिप स्टेट पोलिसीवालाको संरचना छ। जुन डिप स्टेट पोलिसीवालाले बङ्गलादेशको सत्ता उल्टाइदिए होइन, बङ्गलादेशको सत्ता उल्टाइदिए। अथवा अहिले वामपन्थी राष्ट्रपति हुनुभएको छ श्रीलङ्कामा पनि त सत्ता त डिप स्टेट पोलिसीवालाले उल्टाएका हुन् नि
होइन। नेपालमा पनि त तपाईँको के भन्दा राजा ज्ञानेन्द्रलाई फाल्ने कुरा त डिप स्टेट पोलिसीवालाले फालेका हुन् होइन, डिप स्टेट पोलिसीवाला नै हुन् यो यस सन्दर्भमा त। त्यसले गर्दाखेरि यो एसियाको सन्दर्भमा अर्थात् एसिया प्रशान्त क्षेत्रको सन्दर्भमा जो रुसी विश्लेषक केटे होनको पछिल्लो आलेख आयो त्यो आलेखअनुसार तत्काल अमेरिकी रणनीति बदलिने देखिँदैन। अझ ट्रम्प एसिया प्रशान्त क्षेत्र र एसियाको हकमा आक्रामक बनेर आउने देखिन्छ र चीनले सम्भवतः त्यही किसिमको रणनीति एसिया प्रशान्त क्षेत्रको को हकमा उसले त्यही किसिमको रणनीति बनाउनेछ। अन्तर्राष्ट्रिय रूपमा अब चीन र रुसको रणनीतिक साझेदारी भइसकेको अवस्था र ब्रिक्सले वैश्विक रूपमा भारतलाई पनि एक ठाउँमा ल्याएको अवस्थामा अमेरिकनहरूका त्यति धेरै खेल्ने ठाउँहरू नरहलान्। नेपालको सन्दर्भमा अब तपाईँको के हो भन्दा 1 करोड आप्रवासी हटाउने जो निर्णय अहिलेका राष्ट्रपति डोनाल्ड ट्रम्पले गरे त्यसमा पहिलो टार्गेट भनेको भारतीयहरू पर्नेछन् र कालाहरू पर्नेछन्। त्यसैले दक्षिण एसियाको संरचना भनेको भारत मार्फत अमेरिकनहरू खेलेको हुनाले नेपाल लगायतका अब नेपाल बङ्गलादेश लगायतका साना राष्ट्रहरूमा भारत मार्फत नै अहिलेको अमेरिकन डिप स्टेट पोलिसीवाला अपरेसनमा पर्नेछन्। त्यसले पहिलो टार्गेटमा भारत पर्नेछ, किनभने त्यो अवस्थामा यहाँको जो अमेरिकन संरचना हो 1990 पछिको जो भारत मार्फत भारतमा मनमोहन सिंह आइसकेपछि बनेको अमेरिकन संरचना हो र नेपालको पनि जो 1990 पछिको भित्रिएको उदारवादी तानाशाह जो बिपी कोइरालालाई महामानव र यहाँ पुष्पलाललाई देवोत्तरकरण गर्ने यी उदारवादी क्रिप्टो तानाशाहहरूको जुन यहाँको डिप स्टेट पोलिसी मिसन र यिनीहरूको चाहिँ जो व्याख्या र विश्लेषण हो, भारत अपरेसनमा परिसकेपछि नेपाल स्वाभाविक रूपमा अपरेसनमा पर्छ। त्यो नेपाल मात्रै होइन, त्यो नेपाल बङ्गलादेश श्रीलङ्का मालदिप्स यो सबै मुलुकहरूमा त्यसको चाहिँ प्रभाव पर्छ। त्यसले नेपालको सन्दर्भमा हामीले भारतको कोणबाट हेर्नुपर्ने हुन्छ अमेरिकन अपरेसन कसरी जान्छ। र अब चिनियाहरूको तपाईँको चाहिँ कोणबाट हेर्दाखेरि अहिले तत्काल तात्विक भिन्नता चाहिँ देखिँदैन। तात्विक भिन्नता ट्रम्पको नीतिमा तात्विक भिन्नता चाहिँ आउने छैन र त्यसको निमित्त के भन्दा वेट एन्ड सी पर्खर हेर। त्यसमा अब जसरी युक्रेन रुसको अब एउटा केन्द्र भूमि रह्यो, अब युक्रेनको पहिलो किन फ्रन्ट वारको रूपमा पहिलो रुससँग रह्यो, त्यसपछि मध्यपूर्वको कुरा रह्यो, त्यो इरानलाई केन्द्रित हुने भयो, त्यसपछि बल्ल एसिया प्रशान्त क्षेत्रमा उत्तर कोरियालाई केन्द्रित गरेर र यहाँको सुरक्षा रणनीतिलाई केन्द्रित गरेर गतिविधिहरू अगाडि बढ्ने देखिन्छ। त्यसैले ट्रम्प अहिले आउँदैमा एसिया प्रशान्त क्षेत्रमा तात्विक फेरबदल नआउने कुरा रुसी विश्लेषक केटेसनको यो आलेखले देखाएको छ। त्यसको निमित्त एसियाका देशभक्तहरू, एसिया प्रशान्त क्षेत्रका राष्ट्रवादीहरू, यहाँको प्रगतिशील शक्ति, यहाँको साम्राज्यवाद विरोधी जनमत वाच एन्ड सी र अमेरिकी साम्राज्यवादका विरुद्ध फेरि पनि आफ्नो किसिमले अभियानहरू चाहिँ के भन्दा चलाउनु पर्दछ र त्यो विचार चाहिँ हामीले त्यही किसिमले सम्प्रेषण गर्नुपर्ने हुन्छ। धन्यवाद।